हाम्रो मामाको घरै पनि पुजै यही नै पहिला आमा अनि हाम्रो सिक्ने बेलामा यहाँ यस्तो सामान नपाएर त्यहाँ पनि खोजी गर्ने केही कसलाई पो अर्कोले नेवारलाई पो दिए मैले देखेको थिएँ इम्पीको घरमा आफूलाई चाहिने चाहिँ निन्दा गरिन्छ हजुर हो नि आमा भनेको कति बुन्ने नि नरु भन्नुहुन्थ्यो हजुर चस्मा लाग्दा आँखा देखिन्छ रहेछ भन्थेँ म चाहिँ देखिन्छ चले देखिन्छ देखिने रहेछ हजुर हजुर यत्रो यत्रो सुता लगाएर कस कहिले मेलो बढाउनु त राम राम यो बिग्रेन भने यो अहिले घाम छैन र यो उब्रिनु मान्दैन हजुर ए हजुर यो तातोमा चाहिँ घरमा उब्रिन्छ हजुर अहिले चाहिँ चिसोले च्याप च्याप पक्रेछ धागो धागो हजुर मान्दैन यहाँ जबरजस्ती यसो बसिरहन भुनेको मात्रै हो हजुर हजुर आमा घाममा चाहिँ यसरी हर जान्छ र यसरी फेरि हान्नु ए हजुर हजुर छिटो भयो अब अहिले चाहिँ यहाँ यिनीहरू चिसोले गर्दा च्याप्पै पक्रै मान्दै मान्दैन ए हो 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 यसलाई पनि पो बिन्ती गर्नु त चर्को पो छ त हजुर कतिवटा चाहिँ यो पछाडि पनि धागो कि यो तान्नु यसलाई खुट्टाले तान्ने चाहिँ क्या अन्त पछाडिपट्टि अँ अँ यहाँमा कति मिटरको हुन्छ एक थान चाहिँ त्यो मिटर चाहिँ यो चाहिँ हात हुन्छ यो अठार हातको हो एक जोर झर्छ हजुर चौबिस हातको चाहिँ दुई जोर निस्किँदो रहेछ हजुर हजुर एक जोर ए हामी सिक्दाखेरि चाहिँ चौबिस हातको सिक्नु भएको अनि आमा कसरी बेच्नु हुन्छ त्यो बेच्नु चाहिँ एक सेटको अठार हातको अठार भन्दा साढे अठार झन् उन्नाइस हजार हजुर कोही कोही चाहिँ अब ठुलो ज्यानको हुन्छ नि त धेरै नै तान लाउनुपर्छ हजुर म चार हजारले दिएको छु ए हजुर हजुर एक सेट भयो नि त आमा यो खाडी भन्छ त आमा यसलाई के भन्छ खाडी हजुर खाडी हजुर हाम्रो पुर्खाहरू पहिला यसरी त जीविका चलाउनुहुन्थ्यो अरे हाम्रो बाजेहरू यस्तै बेच्नु सोलु खुम्बुतिर पुग्नुहुन्थ्यो अरे हजुर भदै यो चुटेको र त्यसै जोडिहाल्नु पऱ्यो है आमा जोडेन भने यहाँ लुगा बिग्रिन्छ फेरि ए अँधेर जान्छ त्यस्तै पहिले जुन ठाउँमा छ त्यही ठाउँ ल्याउनुपर्छ नभए अलिकति मिस्टेक भयो भने पनि फेरि त्यो पनि भएन हजुर हजुर